पशुपति प्रसाद दुई मुभी को टीजर 5 गते सार्वजनिक भएको थियो र जब मैले त्यो टीजर देखे त्यतिखेर देखि अहिलेसम्म म त्यो टीजर माथि हाँसिरहेको छु। मेरो आँखाबाट आँसु मात्र होइन मेरो पेट पनि दुखी सको हाँस्दा हाँस्दा, किनभने 58 सेकेन्डको मात्र थियो त्यो टीजर र त्यसमा देखाइएको कुराहरू मानिसले सोचे भन्दा कहीँ गुणा ज्यादा देख्न पाए र सोच्ने मानिसहरूमा म पनि पर्छु। सी यस्तो खालको टीजर सार्वजनिक गर्नुभन्दा पहिला एकपटक पनि यदि राम्रोसँग सोचेको भए सायद आज हामीले यस्तो नराम्रो बकवास टीजर देख्न पाउने थिएनौ होला। किन म यस्तो भन्दैछु भने यदि तपाईँले पशुपति प्रसाद एक मुभी हेर्नु भएको छ भने त्यो मुभीको तुलनामा अहिले रिलिज हुन गइरहेको पशुपति प्रसाद दुई मुभी कयौं गुणा राम्रो र आकर्षक देखिएको छ। पहिलो पटकको मुभीमा हामीले सबै कुरा नर्मल देखेका थियौं, एक्सन, डिरेक्सन, संगीत र सिनहरू सबै कुरा नर्मल नै थियो र खास गरी बीएफएक्स भनेको धेरै भए 5% मात्र थियो। तर अहिले जुन टिजर सार्वजनिक भएको छ त्यसमा हामीले 90% भन्दा ज्यादा बीएफएक्स सीजीआई प्रयोग भएको देख्न सक्छौ। तपाई हामी सबैलाई थाहा छ कि अहिले चलचित्र क्षेत्रमा कन्टेन्टको साथ बीएफएक्स र सीजीआईको सबैभन्दा ज्यादा जरुरत छ, किनभने अहिलेको समयमा यस्तै छ जुन मुभीमा बीएफएक्स र सीजीआईको प्रयोग भएको हुन्छ त्यसलाई दर्शकले सबैभन्दा ज्यादा मन पराउँछन् र चर्चा पनि गर्छन् र त्यसै कारणले एक कान दुई कान मैदान हुन्छ, यानि कि एकजना दुईजना हुँदै अरू धेरैजनालाई मुभीको बारेमा थाहा हुन्छ र उक्त मुभीलाई त्यसै कारणले धेरै फाइदा पनि हुन्छ। जस्तै कि मुभी को चर्चा दर्शकले गरे भने अझै पनि दर्शकहरू मुभी हेर्न आउँछन् र मुभी हेर्न आउनु भनेको टिकट बिक्नु हो र टिकट बिको भने टिकट बापत आएको पैसाहरू नै मुभीका टिमहरूको लागि फाइदाको व्यापार हुन्छ। यो त तपाईँले बुझि नै सक्नुभयो होला कि अहिले सबैजनाले मुभीमा सबैभन्दा ज्यादा पैसा लगाउन खोज्ने र सबैभन्दा राम्रो बनाउन खोज्नुको कारण मुभी चलाएर नामको साथ दाम पनि कमाउने स्वार्थले मुभीलाई राम्रो मात्र होइन अति राम्रो बनाउन खोज्छन्। सुरुमा मैले केही अपशब्दहरू अर्थात् टिजरको बारेमा केही नराम्रो भनेको थिए। खासमा यदि मैले जे भनेको थिए जुन शब्दहरूको प्रयोग मैले गरेको थिए यदि त्यो शब्दहरूलाई ठिक उल्टो पारेर बुझ्नुभयो भने मैले टिजरलाई गाली गर्न खोजेको टिजरलाई नराम्रो भन्न खोजेको होइन। बीएफएक्स र सीजीआई नेक्स्ट लेभलको र बस्ने डनको लुक्स बबाल लागेकोले गर्दा तपाईँहरूले भिडियोमा लास्टसम्म राम्रोसँगले बुझेर हेरिदिनुहुन्छ भन्ने आशा र विश्वासको साथ मैले सुरुमा टिजरको बारेमा नराम्रो भनेको थिए, त्यसको लागि क्षमा चाहन्छु। टिजर त नामको मात्र हो, अहिले अझै धेरै ठूलो बबाल हुन बाँकी नै छ। आज मैले धेरै केही कुरा गरिन मुभीको कलाकारहरू साथै निर्देशक र प्रड्युसरको बारेमा। केही दिनपछि मुभीको ट्रेलर सार्वजनिक हुँदैछ, त्यसैमा एकमुष्ट कुरा गरौँला है त। आजको लागि बस यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो साथै आउँदै गरेको पशुपति प्रसाद दुई मुभीको लागि तपाईँ कति एक्साइटेड हुनुहुन्छ त्यो पनि एकमुष्ट कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई पनि अवश्य सब्स्क्राइब गर्नुहोला। धन्यवाद। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।